आज हामी तपाईहरुले नै धेरै अनुरोध गर्नुभएको दिक्तेल बजारको भिडियो लिएर उपस्थित भएका छौं। पूर्वाञ्चलमा रहेका पहाडी जिल्लाहरू मध्ये खोटाङ जिल्ला पनि एक रहेको छ। भौगोलिक विकटता भएता पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको खोटाङ जिल्ला सगरमाथा अञ्चलमा पर्दछ। आज हामी खोटाङ जिल्लाको सदरमुकामको रूपमा रहेको सुन्दर बजार दिक्तेल बजारलाई भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। दिक्तेल बजारको वरिपरि रहेका धार्मिक एवं पर्यटक स्थलहरूको भ्रमण गर्नेछौँ। कालिका भगवती मन्दिर र बुधेश्वर महादेव मन्दिरको दर्शन गर्नेछौँ। त्यसै गरी किराँतहरूको ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको मजुवागढीमा बनेको चिन्डोको प्रतिमाको अवलोकन पनि गर्नेछौँ। दिक्तेल बजारको सम्पूर्ण ठाउँहरूसम्म पुगेर त्यहाँका सबै दृश्यहरूलाई प्रस्तुत गर्नेछौँ। यदि यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरू दिक्तेल बजारको बारेमा सबै जानकारी प्राप्त गर्नुहुनेछ भन्ने आशा राख्दै आजको भिडियो प्रस्तुत गर्दैछु। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आज तपाईँ हाम्रै सुन्दर नगर दिक्तेल बजारको भ्रमण गरौँ। मजुवा कालिका भगवती मन्दिरको प्रवेशद्वारबाट यहाँहरू सम्पूर्णमा हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसी र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमस्कार। हामी यहाँबाट अब मजुवा कालिका भगवती मन्दिरतर्फ अगाडि बढिरहेका छौँ, दिक्तेल बजारको सुन्दर दृश्यहरू निहाल्दै। आज हामी यही सुन्दर दिक्तेल बजारको वरिपरि रहेका धार्मिक एवं पर्यटकीय स्थलहरूको बारेमा पनि यस भिडियोमा प्रस्तुत गर्नेछौँ अनि दिक्तेल बजारका सम्पूर्ण भूभागहरूलाई विभिन्न एङ्गलबाट खिचेर हजुरहरूमा प्रस्तुत गर्नेछौँ। खोटाङ जिल्लाको सदरमुकामको रूपमा रहेको दिक्तेल बजार, यस दिक्तेल बजारलाई 2073 साल फागुन 27 गते दिक्तेल रूपाकोट मजगढी नगरपालिका भनेर घोषणा गरिएको थियो, जसमा 15 वडाहरू रहेका छन्। यो नगरपालिका समुद्री सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। दायाँतर्फ दिक्तेल बजारको सुन्दर दृश्य हेर्दै हेर्दै हामी कालिका भगवतीको मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ। कालिका भगवती मन्दिर जाने बाटो यसरी सुन्दर तौरले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले निर्माण गरेको छ। दिक्तेल बजारलाई कुहिरोले ड्याममा ढाक्दैछ। माथि रत्न पार्क सिरानबाट कुहिरो कुदिरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले बर्खाको मौसम, निकै दिनपछि धेरै झरी परिसकेपछि बल्ल तल्ल दिक्तेल बजार केही मात्रामा खुलेको थियो अनि यही केही मात्रामा खुलेको अवसरमा मैले तपाईँहरूलाई एउटा दिक्तेल बजारको सुन्दर भिडियो बनाएर प्रस्तुत गरौँ भनेर चाहिँ यो भिडियो बनाउनुको लागि भनेर आएको थिएँ। तर आज पनि मौसम प्रतिकूल हुँदै गइरहेको अवस्था छ। दर्शकवृन्द, हामी यतिखेर कालिका भगवती मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ। उकालो भएको कारणले निकै गर्मी भएको छ अनि मेरो आवाज पनि निकै सुहासा भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ। हामी दिक्तेल बजारको सुन्दर दृश्यलाई चाहिँ आजको भिडियोमा प्रस्तुत गर्ने उद्देश्य लिएर धेरै पछि दिक्तेल बजारको मौसम खुलेको कारणले यस दिक्तेल बजारको सुन्दरतालाई तपाईँहरूमा प्रस्तुत गर्ने उद्देश्यले चाहिँ आएका थियौँ। तर मौसम फेरि पुनः प्रतिकूल भइरहेको छ, हेरौँ कति बेलासम्म चाहिँ कुहिरोले ढाक्छ। अनि हामी अहिले कालिका भगवती मन्दिरतर्फ जाँदैछौँ। त्यहाँ अहिले मन्दिरको संरचना पुनर्निर्माण गरिएको रहेछ छ भन्ने सुनेको छु। म आफै त पुगेको छैन, त्यो दृश्य पनि देखाउँछु अनि दिक्तेल बजारलाई विभिन्न एङ्गलबाट खिचेर हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हाम्रो दुईजना पुजारी दाईहरू चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। के छ अनि माथि अहिले कस्तो कुहिरो लागिरहेछ? कुहिरो लागिरहेछ, बादल छ, अहिले झरी समय
अनि तपाईहरु पुजारीहरु हुनुहुन्छ हैन अनि के काम सकेर पूजा सकेर आउनु भएको पूजा पानी पूजा सक्यो पानी चाहिँ ए अनि खानाहरु माथि खानुहुन्छ कि यता घरैमा झर्नुहुन्छ ए कालिका भगवतीको मन्दिर चाहिँ पुरानो संरचनालाई चाहिँ हटाएर नयाँ निर्माण गर्दै हुनुहुन्छ हैन ए हुन्छ जानकारी गराइदिनु भयो धन्यवाद है दर्शकवृन्द हामी यतिखेर बुद्धेश्वर महादेवको गुफा रहेको स्थानमा प्रवेश गरिसकेका छौँ यतापट्टि बुद्धेश्वर महादेवको गुफा रहेको छ यहाँबाट भित्र प्रवेश गरेपछि बुद्धेश्वर महादेवको मन्दिर प्रवेश गर्न सकिन्छ यस स्थानको बारेमा विस्तृत जानकारीसहित मैले केही समय अगाडि पनि एउटा भिडियो तयार गरेर हाम्रो यसै च्यानलमा प्रस्तुत गरिसकेको छु उक्त भिडियो हजुरहरूले हेर्नुभएको छैन भने एकपटक हेरिदिनु होला म डिस्क्रिप्सनमा लिङ्क दिनेछु हामी चाहिँ आज कालिका भगवती मन्दिर अनि बुद्धेश्वर महादेव गुफा अनि दिक्तेल बजारको सुन्दर दृश्यलाई चाहिँ प्रस्तुत गर्ने उद्देश्यले चाहिँ आएका छौँ हामी बुद्धेश्वर महादेव गुफाभित्र प्रवेश गर्ने छैनौँ हामी यो बाटो हुँदै कालिका भगवती मन्दिरतर्फ जाँदैछौँ त्यति बेला चाहिँ हामी कालिका भगवती मन्दिर प्रस्थान गरिसकेका छौँ यहाँ गणेश मन्दिर निर्माण गरिएको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले अनि यतापट्टि कालिका भगवतीको मन्दिर धमाधम निर्माण कार्य भइरहेको छ यो चाहिँ पुरानो संरचनालाई चाहिँ हटाएर अहिले नयाँ संरचनामा चाहिँ यो स्थापना भएको छ निर्माण कार्य हुँदैछ अहिले यहाँ पाठी पूजाहरू पनि गर्ने कार्यक्रम भइरहेको रहेछ दर्शकवृन्द कालिका भगवतीको मन्दिरको दर्शन गरेर हामी अब मजुवागढी ऐतिहासिक मजुवागढीतर्फ जाँदैछौँ ऐतिहासिक मजुवागढीमा पनि विभिन्न संरचनाहरू निर्माण गरिएका छन् हामी उक्त दृश्यहरूको अवलोकन गर्नको लागि भनेर मजुवागढीतर्फ जाँदैछौँ यो कालिका भगवती मन्दिरको केही मासतिर चाहिँ त्यो एउटा सुन्दर चौर रहेको छ यहाँबाट वरिपरिका दृश्यहरू पनि निहाल्न सकिन्छ भने यहाँ बस्नको लागि पनि विभिन्न बस्ने ठाउँहरू यसरी निर्माण गरिएका छन् एकदमै सुन्दर स्थान रहेको छ यो अनि यस कालिका भगवतीको मन्दिरमा चाहिँ प्रायः जसो दैनिक बलि पूजा हुने कार्यक्रम हुन्छ त्यसका साथै यहाँ चाहिँ बाला चतुर्दशी महाशिवरात्रि जस्ता समयमा चाहिँ मेला पनि लाग्ने गर्दछ मजुवागढीको दर्शन गर्न चाहिँदैछ गर्मी छ हुन त यो लेक क्षेत्र हो केही शीतल भए तापनि अब हिँडिसकेपछि चाहिँ शरीरमा पसिना आउने गर्मी हुने यो नर्मल प्रक्रिया नै हो तपाईँहरूलाई थाहा भएकै कुरा हो एकै उकालो बाटो भएको कारणले चाहिँ मेरो सास पनि निकै बढिरहेको छ दर्शकवृन्द अगाडि देख्न सक्नुहुन्छ चिन्डोको प्रतिमा हामी चाहिँ ऐतिहासिक मजुवागढी नजिक आइसकेका छौँ त्यहाँ पुगेर हामी कस्तो दृश्यहरू छ उक्त दृश्यहरू देखाउनेछौँ त्यसपछि हामी दिक्तेल बजारलाई विभिन्न एङ्गलबाट सुट गरेर दिक्तेल बजारको दृश्यहरू प्रस्तुत गर्नेछौँ हामी मुडे डाँडाबाट अनि अल्छे ढुङ्गाबाट विभिन्न स्थानहरूबाट अनि यो जयपुरे डाँडाबाट विभिन्न स्थानहरूबाट दिक्तेल बजारको दृश्य कस्तो देखिन्छ सबै प्रस्तुत गर्ने आजको हाम्रो प्लान छ भिडियो अन्त्यसम्म हेर्नुहोला ऐतिहासिक मजुवागढीमा बनेको चिन्डोको प्रतिमा यस्तो रहेको छ देख्न सक्नुहुन्छ यो ठाउँमा कति आउनुभएको थियो आउनुहुनेहरूले चाहिँ यो ठाउँमा पनि आएको छु भनेर कमेन्टमा लेखिदिनु होला यो चाहिँ किराँत धर्मसँग सम्बन्धित चिन्डोको प्रतिमा रहेको छ
एकदमै सुन्दर तवरले निर्माण गरिएको रहेछ। निकै विशाल रूपमा प्रस्तुत गरिएको छ यस चिन्डुको प्रतिमालाई चाहिँ। अब चाहिँ हामी पुनः दिक्तेल बजारतर्फ प्रस्थान गर्दैछौँ। कालिका भगवती मन्दिरको वरिपरिबाट देखिने दृश्यहरू पनि मैले तपाईँहरूलाई प्रस्तुत गरिसकेँ। अनि ऐतिहासिक मजुवागरीमा गएर त्यहाँ निर्माण भएको चिन्डोको प्रतिमा पनि हामीले तपाईँहरूलाई प्रस्तुत गरिसक्यौँ। अब पुनः हामी दिक्तेल बजारतर्फ जाँदैछौँ। अनि दिक्तेल बजारलाई विभिन्न स्थानहरूबाट हेर्दा कस्तो देखिन्छ, अनि अहिले पछिल्लो समय दिक्तेल बजारमा के कति विकास भएको छ, कस्ता कस्ता भवनहरू निर्माण भएका छन् भन्ने विषयमा पनि आज हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, मिल्छ भने यो भिडियोलाई तपाईँहरू एक सेयर पनि गरिदिनु होला। दिक्तेल बजार चाहिँ अहिले पूर्ण रूपमा खुल्ला भएको देख्न सकिन्छ दर्शकवृन्द। अगाडि निकै सुन्दर तवरले दिक्तेल बजार निहाल्न सकिन्छ। हामी दिक्तेल बजारलाई एकदमै सुन्दर तवरले यहाँबाट देखिरहेका छौँ दर्शकवृन्द। कालिका भगवती मन्दिरको नजिकैबाट हामीले दिक्तेल बजारलाई प्रस्तुत गरिरहेका छौँ। एकदमै सुन्दर छ हाम्रो दिक्तेल बजार। अनि तल यतापट्टि आचार्य गाउँका विभिन्न भूभागहरू पनि निकै बाक्लो रूपमा देखिरहेका छन्। श्री पञ्च माध्यमिक विद्यालयको दृश्यहरू पनि यहाँबाट देख्न सकिन्छ। त्यसै गरी नेर्पाका विभिन्न भूभागहरू, साबिकको नेर्पा गाविसका विभिन्न भूभागहरू पनि हामी यहाँबाट हामीले देख्न सकिरहेका छौँ। यतापट्टि यो मेवा खोला पारिपट्टि दोर्पा, साबिकको दोर्पा चिउरीडाँडा गाविसका भूभागहरू पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ एकदमै सुन्दर तवरले निहाल्न सक्ने दृश्य भनेको चाहिँ एकदमै गर्वका साथ भन्नुपर्छ दिक्तेल बजार नै हो। एकदमै सुन्दर देखिरहेको छ। यो चाहिँ मानिसहरू भन्ने गर्छन् स्वर्ग चाहिँ देख्नको लागि चाहिँ मर्नुपर्छ भनेर, तर नमरिकन स्वर्ग हेर्न चाहनुहुन्छ भने एकचोटि हाम्रो दिक्तेल बजार आउनु होला भन्न चाहन्छु। एकदमै सुन्दर दिक्तेल बजार छ, एकदमै हरियाली मौसम, अनि यो सफा मौसमले गर्दा दिक्तेल बजार चाहिँ एकदमै सुन्दर देख्न सकिन्छ। तपाईँहरूलाई म जिल्ला प्रशासन कार्यालयहरू रहेको स्थान पनि देखाउन चाहन्छु। यहाँ चाहिँ दिक्तेल बजारको दिक्तेल चाहिँ खोटाङ जिल्लाको सदरमुकाम भएको कारणले यस स्थानमा रहेका प्रशासनिक कार्यालयहरू चाहिँ यो स्थानमा रहेका छन्। अगाडि देख्न सक्नुहुन्छ विभिन्न कार्यालयहरू, अनि यता माथि अलिकति माथितिर हेलिप्याड रहेको छ, अनि विभिन्न दृश्यहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले स्वर्ग देख्नु भएको छैन भने एकपटक हेर्नुहोला, यहाँ चाहिँ स्वर्ग, यही हो हाम्रो लागि स्वर्ग। भन्छन् मानिसहरू नमरिकन स्वर्ग देखिँदैन, तर यदि नमरिकन स्वर्ग हेर्न चाहनुहुन्छ भने एकपटक यो दिक्तेल बजार हेरिदिनु होला। कुनै स्वर्गको टुक्राभन्दा कम छैन हाम्रो दिक्तेल बजार। यसो भनिरहँदाखेरि तपाईँहरूले आफ्नो ठाउँलाई प्रशंसा धेरै गर्यो भनेर भन्नुभयो होला, तर पनि तपाईँहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ अगाडिको दृश्य हेरेर। यो एउटा स्वर्गको टुक्राभन्दा कम छैन। दर्शकवृन्द, पर देखिरहेको पहेँलो कलरको भवनहरू समावि स्कुल भनिन्छ, सरस्वती माध्यमिक विद्यालय। अनि यतापट्टि माथिको दृश्यहरू चाहिँ रत्न पार्क साइडको दृश्यहरू रहेको छ। रत्न पार्कको 0 पोइन्ट पनि यहाँबाट देखिरहेको छ। त्यहाँ एउटा गेट निर्माण भएको छ, उक्त दृश्य पनि देख्न सक्नुहुन्छ। हामी त्यहाँसम्म पुगेर त्यहाँबाट देखिने दृश्य पनि हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। यतापट्टि अल्छे ढुङ्गा भन्ने स्थान पनि रहेको छ, उक्त ठाउँमा पनि हामी पुग्नेछौँ आजको भिडियोमा। दर्शकवृन्द, यति बेला हामी दिक्तेल बजारको हात डाँडा नजिकै रहेका छौँ। यहाँबाट हामी दिक्तेल बजारलाई परिक्रमा गर्दै त्रिवेणी चोक हुँदै अल्छे ढुङ्गासम्म जानेछौँ। अल्छे ढुङ्गाको केही दृश्यहरू प्रस्तुत गरेर हामी रत्न पार्क हुँदै बेस क्याम्पसम्म जानेछौँ। दिक्तेल बजार माथिबाट हेर्दा जति सुन्दर देखिन्छ, तर यस बजारको बाटोको अवस्था भने निकै नाजुक रहेको छ।
यति ठुलो बजार अनि यति सुन्दर बजार तर बाटोको अवस्था भने यति नाजुक छ। रत्नपार्कको जिरो पोइन्ट बाटो बेस क्याम्पसम्म भने बाटो ढलान गरिएको छ तर दिक्तेल बजारको आधा भाग पनि ढलान भइसकेको छैन। तर बेस क्याम्पबाट पुनः ढलान कार्य सुरु गरिएको छ। आशा गरौँ अब चाँडै पुरै दिक्तेल बजारको बाटो ढलान हुनेछ भनेर। यति बेला चाहिँ हामी दिक्तेल बजारको यो बरगाछी भन्ने ठाउँमा आइसकेका छौँ। बाटोको अवस्था देख्न सक्नुहुन्छ, निकै नाजुक अवस्था रहेको छ। ढलान नभएको कारणले यो बर्खाको समयमा हिलो निकै जमेर यात्रा गर्ने यात्रुहरूलाई निकै अप्ठ्यारो भएको महसुस गर्न सकिन्छ। अगाडिको दृश्य भानुचोक भन्ने ठाउँको रहेको छ। यो ठाउँलाई चाहिँ दिक्तेल बजारको पुरानो ब्याङ्कचोक पनि भनिन्छ। यहाँ थोरै मात्रामा भए पनि ढलान गरेर बाटो सहज बनाइएको छ। यहाँबाट हामी केही अगाडि गएपछि त्रिवेणी चोक पुग्नेछौँ। त्रिवेणी चोकबाट हामी भवन गइरा हुँदै अल्छे ढुङ्गासम्मको यात्रामा अगाडि बढिरहेका छौँ। अल्छे ढुङ्गाबाट देखिने गाउँठाउँका विभिन्न सुन्दर स्थानहरूको दृश्यहरूलाई प्रस्तुत गरेर हामी पुनः रत्न पार्कबाट बेस क्याम्पसम्म जानेछौँ। हामी यति बेला दिक्तेल बजारको मध्य भागमा रहेको निकै व्यस्त ठाउँ जसलाई त्रिवेणी चोक भनिन्छ यस स्थानमा आइसकेका छौँ। यहाँबाट तिनवटा बाटोहरू छुट्टिने भएको कारणले पनि यसलाई त्रिवेणी चोक भनिन्छ। हामी भवन गइरातर्फको बाटोतर्फ अगाडि बढिरहेका छौँ। यहाँबाट हामी अल्छे ढुङ्गासम्म गएर अल्छे ढुङ्गाबाट देखिने गाउँहरूका विभिन्न सुन्दर दृश्यहरू हेरेर अनि हामी पुनः रत्न पार्कको जिरो पोइन्टबाट बेस क्याम्पसम्म जानेछौँ। यति बेला हामी दिक्तेल बजारको एउटा निकै व्यस्त ठाउँ भवन गैरा भन्ने स्थानमा आएका छौँ। भवन गैरा यस्तो रहेको छ। हामी दिक्तेल बजारको नजिकै रहेको एउटा सुन्दर स्थान अल्छे ढुङ्गामा आइसकेका छौँ। अल्छे ढुङ्गाबाट वारिपारीका डाँडा काँडाहरूको दृश्यहरू निकै सुन्दर तवरले निहाल्न सकिन्छ। अल्छे ढुङ्गा एउटा सुन्दर पर्यटकीय स्थलको रूपमा पनि रहेको छ। यहाँ एउटा पार्क पनि निर्माण भइरहेको कारणले निकट भविष्यमा यो चाहिँ एउटा निकै सुन्दर पर्यटकीय स्थलको रूपमा रहनेछ भन्ने आशा गरौँ। यति बेला हामी यो अल्छे ढुङ्गा प्रवेश गर्ने गेटको नजिकै आइसकेका छौँ। यहाँबाट तिनवटा बाटोहरू रहेका छन्। यो तल्लो बाटोबाट चाहिँ दाहिनेतर्फ लागेपछि नेर्पा पुग्न सकिन्छ। दर्शकवृन्द, हामी यति बेला रत्न पार्कको जिरो पोइन्ट भन्ने स्थानमा आइसकेका छौँ। अगाडि एउटा गेट देख्न सक्नुहुन्छ। यो गेटबाट अगाडि प्रवेश गरेपछि दिक्तेल बजार प्रवेश गर्न सकिन्छ। हामी दिक्तेल बजारको बेस क्याम्प भन्ने स्थानसम्म अगाडि बढिरहेका छौँ। अहिले हामी दौडिरहेको भूभाग चाहिँ दिक्तेल बजारको रत्न पार्क भन्ने स्थानको रहेको छ। दिक्तेल बजारको रत्न पार्कदेखि बेस क्याम्पसम्म बाटो ढलान भएको कारणले पनि थोरै मात्र भए पनि राहत महसुस भएको छ। यतापट्टि एउटा सपिङ मल पनि बनिरहेको छ।
बिस्तारै बिस्तारै विकासको गतिमा अगाडि बढिरहेको छ हाम्रो दिक्तेल बजार। समग्रमा भन्ने हो भने दिक्तेल बजार एउटा सुन्दर स्थानको रूपमा पनि रहेको छ र विकासका हिसाबले बिस्तारै गति लिँदै गरेको बजार रहेको छ दिक्तेल बजार। यति बेला दिक्तेल बजारको बेस क्याम्प चोकमा छौँ हामी। यहाँ चाहिँ बाटोको अवस्था निकै नाजुक देख्न सक्नुहुन्छ अगाडि। यो चाहिँ बाटो अहिले ढलान गर्ने कार्यक्रम धमाधम भइरहेको कारणले पनि यस्तो अवस्था हुन पुगेको छ। हामी यहाँसम्म चाहिँ बाइकमा आएका थियौँ माथि रत्न पार्कको 0.बाट, अनि यहाँबाट चाहिँ पैदल हिँडेर हामी बेस क्याम्पसम्म जाँदैछौँ। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ माथि कालिका भगवती मन्दिरको डाँडाकाँडाहरू एकदमै सुन्दर तौर यहाँबाट देख्न सकिन्छ। हामी यो दिक्तेल बजारकै मध्य भूभागमा रहेको यो जयपुरे डाँडा, जसलाई बेस क्याम्प पनि भन्ने गरिन्छ, यहाँनिरबाट चाहिँ दिक्तेल बजारको दृश्यहरूलाई निहाल्दैछौँ। एकदमै रमाइलो दृश्यहरू देख्न सकिन्छ। मौसम पनि निकै खुलेको कारणले यहाँका दृश्यहरू आज निकै सुन्दर तौरले देखिरहेका छन्। तर यो बाटो भने एकदमै खराब अवस्थामा छ दिक्तेल बजारको। अहिले यो गत साल निर्माण गरिएको ढलान कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नको लागि यो साल पनि ढलान गर्ने कार्यक्रम सुरु भइरहेको छ। दिक्तेल बजारको सुन्दर दृश्यहरूलाई प्रस्तुत गरिसकेर हामी अर्को एउटा महत्त्वपूर्ण स्थान दिक्तेल बजारको हस्पिटल चोकतर्फ लागिरहेका छौँ। अल्छे ढुङ्गाबाट करिब 3 किलोमिटर ग्राभेल गरिएको बाटो रहेको छ हस्पिटल चोकसम्म। हस्पिटल चोक पनि दिक्तेल बजारको एउटा महत्त्वपूर्ण स्थान भएको कारणले यस स्थानको दृश्य त हामीले छुटाउनै भएन। त्यसैले हामी हस्पिटल चोकतर्फ अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर हस्पिटल चोकमा आइसकेका छौँ। दिक्तेल बजारको हस्पिटल लाइन यस्तो रहेको छ। यताबाट हात डाँडातिर जान सकिन्छ, सर्टकट बाटो रहेको छ। अदालत अनि राष्ट्रिय वाणिज्य ब्याङ्क हुँदै हात डाँडा पुग्न सकिन्छ। अनि यो रहेको छ हाम्रो दिक्तेलको जिल्ला हस्पिटल कार्यालय, जिल्ला अस्पताल खोटाङ भनेर लेखिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यताबाट लफ्याङ हुँदै साकेला गाउँपालिका पुग्न सकिन्छ भने यताबाट दिक्तेल बजारकै अर्को एउटा सुन्दर ठाउँ आचार्य गाउँ पुग्न सकिन्छ। हामी चाहिँ केही तलसम्म गएर त्यहाँसम्मको फुटेजहरू पनि निकाल्नेछौँ। दिक्तेल बजारको अर्को एउटा महत्त्वपूर्ण स्थान रहेको छ आचार्य गाउँ। निकै बाक्लो बस्ती भएको आचार्य गाउँ छुटाउनै नहुने स्थानको रूपमा रहेको छ। त्यसैले हामी आचार्य गाउँको दृश्य कैद गर्नतर्फ अगाडि बढिरहेका छौँ। हस्पिटल चोकबाट ओह्रालो लाग्नुपर्ने हुन्छ आचार्य गाउँको दृश्यहरू प्रस्तुत गर्नको लागि।
आचार्य गाउँ हस्पिटल चोकबाट मेवा खोला भन्ने स्थानको नजिकसम्म रहेको छ, निकै बाक्लो बस्ती रहेको छ। तर पनि विकासका दृष्टिकोणले भने निकै पछाडि परेको आचार्य गाउँ रहेको छ। यस आचार्य गाउँको बारेमा मैले छुट्टै भिडियो यसै च्यानलमा प्रस्तुत गरिसकेको छु, यदि तपाईँहरूले हेर्नुभएको छैन भने उक्त भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। र समग्रमा आजको भिडियो कस्तो बन्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया अवश्य जनाइदिनु होला। हाम्रो यात्रा निरन्तर जारी रहनेछ, त्यसैले हामीलाई साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। आज हामीले दिक्तेल बजारलाई एक्सप्लोर गर्ने उद्देश्यले चाहिँ आजको भिडियो तयार गरेका थियौँ। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला, अनि आफ्नो फेसबुक वालमा यो भिडियोलाई सेयर गरिदिनु भयो भने तपाईँहरू जस्तै अरू दर्शकहरूले पनि हाम्रो भिडियोलाई हेर्न पाउनुहुनेछ। त्यसैले सक्नुहुन्छ भने आफ्नो फेसबुक वालमा यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हामी यतिखेर यो दिक्तेल बजारको आचार्य गाउँमा रहेको बानिया चोकबाट ओह्रालो लागिरहेका छौँ। बाटो निकै अप्ठ्यारो छ, ठाडो ओह्रालो भएको कारणले बाटो चाहिँ निकै अप्ठ्यारो छ। पानी परेको बेलामा चाहिँ यहाँ बाइकहरू कुदाउन निकै समस्या हुने गर्दछ। तर आचार्य गाउँमा जाने अर्को टर्निङ बाटो पनि रहेको छ, निकै राम्रो बाटो छ। तर हामी चाहिँ सर्टकट बाटोतर्फ बाटो जाने भएको कारणले, अनि आचार्य गाउँको बस्तीहरूलाई पनि प्रस्तुत गर्नुपर्ने भएको कारणले चाहिँ यो सर्टकट बाटोतर्फ अगाडि बढिरहेका छौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। भिडियो पुरा हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। कुन ठाउँको भिडियो बनाउँदा उचित हुन्छ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि पुरा भिडियो हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।